र ध्यान शिविर आजबाट आरम्भ हुँदैछ र आरम्भ हुँदैछ। यतिखेर बेलुकाको देशनाको समय भइरहेछ। उपकारी अग्रमहापण्डित मोगोक्सेयारको उपनिषद साथै शासनमा प्रथम मार्गदर्शन, शासनमा पहिलो आँखा खोलिदिने गुरु सेयार उकुमाराको उपनिषद आशीर्वादलाई शिरोधार्य गरिकन आज प्रथम दिन पनि भएकोले गर्दा अहिले ध्यान बस्ने योगीहरूमा साथै दुर्लभ प्रवज्या हुनुभएको श्रामणीहरू कतिपय ध्यानमा नयाँ पनि हुनुहुन्छ, कति पहिला बसिसकेका पनि हुनुहुन्छ र आज प्रथम दिन भएकोले गर्दा ध्यान बस्ने योगीहरूमा विशेष हुनुपर्ने अङ्ग र ध्यानको आधारलाई लिएर देशना गर्दछु। ध्यान भावना आचरण गर्ने योगीहरूमा सर्वप्रथम हिम्मत चाहिन्छ। केही काम गर्न पर्यो भने पनि, जे काम गर्दाखेरि पनि हिम्मत छ भने काम सजिलै गर्न सकिन्छ। हिम्मत छैन भने सम्झिँदै डर लाग्छ। हिम्मत भएन भने मैले यसो गर्न सक्छु कि सक्दिनँ होला, सक्छु कि सक्दिनँ होला, सम्झी के हुन्छ, डर लाग्छ। डराएको चित्त कमजोरता हुन्छ। कमजोर चित्तमा समाधि हुन सक्दैन। त्यसो हुँदा हिम्मत पहिले चाहिन्छ। एक पालीमा दुक्करम इति बहुभायन्ति यादिशा कदाच सुकरम होती दुक्करम पी करे जना। कोही व्यक्तिहरू दुक्करम गर्न दुःख छ भनेर पहिले डराउँछन्। अब कतिपय ध्यान बस्न भन्दाखेरि कति बेर बस्नुपर्छ, मेरा त खुट्टा दुखेर धेरै त सक्दिनँ, कति बेर बस्नुपर्छ, खुट्टा फर्काउन पाइन्छ कि पाइन्न, विश्राम कतिको छ। पहिले मन डरायो भनेदेखि बस्नलाई पनि हिम्मत आउँदैन र पहिले हिम्मत कमजोर भयो भनेदेखि कमजोर व्यक्तिलाई समाधि हुन गाह्रो छ। त्यसो हुँदा हिम्मतदारी व्यक्तिले, साँच्चै हिम्मत भएका व्यक्तिले जस्तै कठिनाइ भए पनि गर्दै जाँदाखेरि त्यो कठिनाइ पनि सजिलो हुँदै जान्छ। कठिनाइ छ भनेर सुरुकै गरिए छैन भने सुरु नभएको व्यक्ति सम्झिँदै डराएको हुँदाखेरि त्यसले कहिले पार लाउन सक्दैन। त्यही भएर कदाच सुकरम होती दुक्करम पी करे जना। कठिनाइ भए पनि गर्दै जानु, गर्दै गएपछि सजिलो हुँदै जान्छ। आज अब प्रथम दिन हुँदाखेरि योगीहरू यो श्वास प्रश्वासमा समाधि लिन प्रयास गर्दै हुनुहुन्छ। समाधि लिन प्रयास गर्दाखेरि सबभन्दा दुःख त यो मनलाई स्थिरमा राख्न दुःख भइरहेको छ। मनलाई यहाँ अब श्वास प्रश्वासमै राख्नलाई अप्ठ्यारो छ कि छैन। आज पहिलो दिन हुँदाखेरि धेरैलाई थाहा भइसक्यो, मनलाई यहाँ राख्छु भने उतिखेर कहाँ पुग्छ। र अब यो मनलाई एकाग्र बनाउन दुःख छ भनेर यत्तिकै समय फ्याँक्यो, मनलाई चाहिँ त्यो एकाग्रतिर ध्यान नदिकन सोचेर समय फ्याँक्यो भने समाधि हुन सक्छ त? सक्दैन। जति अप्ठ्यारो भए पनि कोसिस गर्दै जानु, गर्दै जाँदा सजिलो हुँदै जान्छ। अनि दोस्रो, अब 1 घन्टा भरि बस्दाखेरि बस्ने अभ्यास नभएका व्यक्तिमा त दुःख वेदनाहरू भएर आउँछ। अब तपाईँ हामी घरमा बस्ने अभ्यास त
यत्तिकै त बसिन्छ नि, तर ध्यानमा बस्ने अभ्यास नहुँदाखेरि अलिकति दुखेको भने टाठै दुखेको थाहा हुन्छ। घरमा यत्तिकै भिडियो हेर्दै मोबाइल खेल्दै बसेको छ भने अलिअलि दुखेको थाहा नै पाइन्न, कतिखेर टाइम जान्छ। समाधिले बस्दाखेरि त अलिअलि दुख्दाखेरि नै थाहा भएको हुन्छ। बिस्तारै दुखेको पनि अलि जोडले दुखेको छ कि जस्तो अनुभव हुन्छ, किन टाठो रूपमा थाहा हुँदै जान्छ। र एकता बस्नुपर्ने दुःख पनि कतिपयलाई दुःख मान्ने पनि हुनुहुन्छ, तर दुःख नमान्नु सजिलो काम हो। आनन्द ठप्प बसेर मनलाई शान्ति राखेर एकाग्रतामा लिने काम हो। अरू कुनै परिश्रम गर्न पर्दैन। मनले मनसँगै लडाइँ गर्ने हो नि त, मनले यही मनसँगै लडाइँ गर्ने हो। केही गर्नै पर्दैन, आँखा बन्द गरेर ठप्प बस्यो यो मनलाई श्वास प्रश्वासमा यतिमै एकरो बनाउनलाई अभ्यास गर्यो। यसो भाग्छ फेरि ल्यायो, भाग्छ फेरि ल्यायो, अभ्यास गर्दै जाने। जब एकाग्रताको अभ्यास हुँदै गएर एकाग्रता भयो भने समाधिबाट प्राप्त हुने शान्ति त योगीहरूलाई मिलिहाल्छ। समाधि भयो भने पर समाधिको शान्ति त योगीहरूलाई मिलिहाल्छ। अनि त्यतिखेर यसभित्र त यस्तो शान्ति रहेछ भन्ने आफैमा अनुभव हुँदै जान्छ। त्यही भएर प्रथममा हिम्मत राम्रो हुनुपर्छ। मैत्री सूत्रमा पनि भगवानले जङ्गल गएर बर्खवास लिएर ध्यान गर्छु भन्ने भिक्षुहरूलाई भगवानले उपदेश गर्नुभएको थियो। मैत्री सूत्रमा सक्को उजु सुहुजु, प्रथममा सक्को हिम्मतधारी हुनुपर्छ। जस्तै करणीय मथ कुशलेन यन्तं सन्तं पद अभिसमेच, करणीय मथ कुशलेन यन्तं सन्तं पद अभिसमेच, यन्तं जुन सन्त पदम शान्ति पद निर्वाण भन्ने अति छ। निर्वाण भन्ने साँच्चै नै छ, दुःख निम्ने ठाउँ छ भगवानले। किन भन्दा कतिपय व्यक्तिहरू दुःख निम्ने ठाउँ छैन कि भन्नेमा पनि पुगेका छन्। यस्तो कसैले जन्मे नि जति सबै मर्नै पर्छ, मरे जति सबै जन्मिनै पर्छ भन्ने पनि छन् नि कति। तर भगवानले दुःख निम्ने ठाउँ छ, निर्वाण भन्ने छ। अनि निर्वाण पुर्याउने मार्ग पनि छ। हेर्नुहोस् है, करणीय मथ कुशलेन यन्तं सन्तं पदम अभिसमेच, यन्तं जुन सन्त पदम शान्ति पद निर्वाण भन्ने अथि छ। अभिसमेच निर्वाण पुर्याउने मार्ग पनि अथि छ। निर्वाण जाने बाटो पनि छ, निर्वाण पनि छ, बाटो पनि छ। तर त्यो बाटो कुशलेन धर्ममा शिक्षित भएका व्यक्तिले, फेरि यो ठाउँमा चाहिँ धर्ममा शिक्षित भएका व्यक्ति, शिक्षित भएका अरे भनेपछि धर्म राम्रो बुझेका व्यक्ति। अहिले जस्तै परिज्ञान 3 प्रकारका छन्। परिज्ञान कति प्रकारका? 3 प्रकारका परिज्ञान छन्। एउटा ज्ञात परिज्ञान, एउटा तिरन परिज्ञान, एउटा पहान परिज्ञान भनेर परिज्ञान 3 प्रकारका छन्। कति प्रकारका? 3 प्रकारका। ज्ञात परिज्ञान भने पहिल्यै जान्न पर्ने कुरालाई जान्नु। तिरन परिज्ञान भनेको जाने अनुसारले आचरण गर्नु। पहान परिज्ञान भनेको यो चाहिँ साक्षात्कारमा जानु। यिनी 3टा ज्ञान छन् नि। एउटा तपाईँ हामीले ध्यान गर्ने व्यक्तिले पहिले जान्न पर्ने कुरा जान्नुलाई ज्ञात परिज्ञान, या सुनेर या पढेर यसलाई जान्नु। अनि दोस्रोमा त्यो जाने अनुसारले सही प्रकारले खण्डमा आचरण गरेर ज्ञानले सही परमार्थ धर्मलाई देखेर जान्नुलाई तिरन परिज्ञान भन्छ।
पहान परिज्ञान भनेको क्लेश निभाइसकेकोलाई जान्ने ज्ञानलाई पहान परिज्ञान गर्दा अहिले तपाईँ हामीमा प्रथम ज्ञात परिज्ञान राम्रो छ भने त्यो कुशल व्यक्ति भयो, धर्ममा शिक्षित भएको व्यक्ति भयो। बुझ्नुभयो नि? धर्ममा के हुनु पर्यो? त्यही भएर यो ठाउँमा करणीय मत कुशलेन, कुशलेन पालीमा कुशल भन्ने शब्दका अर्थ दुई प्रकारले आउँछ। एउटा पुण्यलाई पनि जनाइन्छ। कुशल, अब तपाईँ हामीले आज गरेको कुशल पुण्य भनिन्छ नि, त्यो चाहिँ अब पुण्यलाई जनायो। एउटा कुशल शिक्षित भएका या सिपालु भएका, यो काममा कुशल हुनुहुन्छ, यो कामको विषयमा कुशल हुनुहुन्छ भनेको सिपालु हुनुहुन्छ या शिक्षित हुनुहुन्छ। शिक्षितमा पनि प्रयोग हुन्छ। अहिले यो ठाउँमा चाहिँ शिक्षित भएकालाई भनिएको कुशल। धर्ममा शिक्षित भएका व्यक्तिले करणीय आचरण गर्नुपर्छ। यत्तिकै नबुझिकन, शिक्षित नभइकन धुमधुम्ती बसेर मात्रै पनि हुँदैन। हुन्छ त? अनि शिक्षित भएर पनि कस्तो व्यक्तिले आचरण गर्ने हो त भन्दा सक्को उजु च सुहुजु च सुवचो च समुदु अनतिमानी 6 प्रकारका है। सक्को उजु सुहुजु हो, सुबचो मुदु अनतिमानी। सक्को हिम्मत राम्रो हुनुपर्छ। प्रथममा मैले किन सक्दिनँ र? दुनियाँले सकेका छन् भने मैले किन सक्दिनँ? त्यस प्रकारको हिम्मत हुनुपर्छ। जस्तै भगवान ज्ञान प्राप्त भन्दा अघि 6 वर्षसम्म त उहाँको मार्ग गल्ती भएर यत्तिकै बित्यो उर्वेली वनमा। त्यो त मौले जानिराखेकै इतिहास हो। जब पछि ज्ञान प्राप्त हुने दिनमा सुजाताले ठिकै त्यो दिन खिर भोजन पनि दान गरेथे। अनि त्यो खिर भोजन ग्रहण गरेर सुनको थाली बगाइदिएर अनि त्यहाँदेखि उहाँ ध्यान बस्नको लागि ठाउँ, कुन ठाउँ चाहिँ उपयुक्त हुन्छ भन्दै ठाउँ हेर्दै हिँड्नुभएकोमा एक ब्राह्मणले कुश काट्दै थिए। सोथियो ब्राह्मण। कुश भन्ने जान्नुहुन्छ होइन? कुश भन्ने घाँस कसैकोमा त घर घरमा पनि राख्ने चलन छ नि। तमौले राख्नुहुन्छ? घर घरमा राख्ने चलन नेपालमा छ कि छैन? बर्मामा पनि त्यो छ। घर घरमा त्यो नामै एउटा औँसीको नामै छ है। के औँसी अरे? कुशे औँसी। अब त्यतिखेरका ब्राह्मणले अनि कुश काट्दै थिए। उनले पनि घर घरमा राख्दिन, विचारले काटेका हुन् या के गर्न हो। अनि त्यही बेलामा सिद्धार्थ कुमार ध्यान बस्नलाई उपयुक्त हुने स्थान हेर्दै हिँडेको देखे। विद्वान व्यक्तिले अरूले नबोलिकन पनि यही कारणले यसैको खोजीमा हिँड्नुभएछ भन्ने कुरा अनुमान लगाउँछन् विद्वान व्यक्तिले। अनि ती सोथिया ब्राह्मणले यसो हेरे, ओ यी सन्त बहुतै उज्जवलका हुनुहुन्छ, बहुतै तेजस्वी हुनुहुन्छ। अहिले पक्का पनि उहाँले ध्यान बस्नको लागि स्थान हेर्दै हुनुहुन्छ। जे होस्, मैले काटेको यो कुश उहाँको लागि ध्यान बस्नलाई आसन त बन्छ, म दान गर्छु भनेर अनि त्यो कुश दान गर्छ। अनि त्यहाँबाट त्यो कुशको घाँस दान गरे। त्यो लिएर गएर बोधि वृक्ष मुनि उहाँले आसन बिछाउनुहुन्छ र बस्नुहुन्छ। त्यतिखेर कुशासनमा बस्नुभएको। बुझ्नुभयो नि? कुशासनमा, कुशको आसनमा। त्यही भएर हिजो आज पनि कसैले पूजा गर्दा लो आसन चढाइदिनु भन्दाखेरि कुश चढाउने रटना छ नि, अझै पनि छ कि छैन?
आसनम समर्पयामी भन्दाखेरि, तर आसनको ठाउँमा त्यतिखेर त अब ठुलै घाँसको मुठै नै दिएका थिए, तमोहरूले दिनुहुन्छ एउटा लो आसन भनेर बस्ने अब कत्रा हुन्छन्। आसन पुग्छ होला तमोहरूले दिएकाले र अनि त्यो आसनमा भगवान विहार लिनुभयो। जब त्यहाँ विहार लिने बित्तिकै उहाँले अधिष्ठान गर्नुभयो, जबसम्म मैले बुद्धत्व ज्ञान प्राप्त गर्दिनँ तबसम्म मैले यो एरिया पथ बदली गरेर बस्दिनँ भनेर अधिष्ठान गर्नुभयो। त्यसलाई अधिष्ठान भनिन्छ। के भनिन्छ? अधिष्ठान। अधिष्ठान भनेको बुझ्नुहुन्छ नि, नेपालमा त धेरै चलन त प्रतिज्ञा गरेको भन्ने चलन छ होला, र यो पालीबाट आएको भाषामा अधिष्ठान गरिएको। जबसम्म म बुद्धत्व ज्ञान प्राप्त गर्दिनँ तबसम्म म यो एरिया पदबाट हलिन्न, म उड्दिनँ भनेर चाहिँ अधिष्ठान गर्नुभयो। त्यतिखेर बोधिसत्वको त्यो अधिष्ठानले नै भूकम्प जस्तो हुन्छ, साधारण अधिष्ठान होइन नि त, हो त होइन। र अहिले किन गुरुमा बत्ती खोल्न, हजुर हजुर केही हुन्न, गुरुमा छोडिदिनुहोस्, अँधेरो भए पनि म देखेछु होइन। मान्छे काले भए पनि बोली गोरो छ, चिन्ता नगर्नुहोस्। किन देशनाको समयमा मन विचलित नहोस् कि, देशनाको समयमा मन स्थिरता होस्। अहिले मान्छे कालो भएर नदेखे पनि बोली कस्तो छ, र विशेष देशना श्रवण गर्दाखेरि आफ्नो मन इन्द्रिय स्थिरता हुनुपर्छ, देशनामै एक ध्यान हुनुपर्छ। देशना सुनेको बेलामा बसाइ पनि बिरामी होइन भने भुइँमा पलेटी मारेर या घुँडा मारेर बस्नु। यदि आफ्नो शारीरिक व्यथाले गर्दा भुइँमा बस्न नहुने स्थिति छ, बिरामी हो भने कुर्सीमा बस्दा पनि हुन्छ। बिरामी नभइकन आडेस लागेर पनि देशना सुन्न हुँदैन। अनि देशनाको समयमा चित्त पनि हल्लिन हुँदैन, एक ध्यान दिएर सुन्नुपर्छ। अब चित्त नै हल्लिन नभएपछि रूप त झन् हल्लिन हुन्न भन्दा यसो उसो सर्न पनि हुन्न भनेको चाहिँ होइन है। खुट्टा दुख्यो भने अलिअलि सार्नुहोस्, तर मनलाई स्थिरता राखेर अघि कहाँ पुगेको थियो ल भन्नुहोस् त? जब उहाँको अधिष्ठानले भूकम्प भइदियो अनि त्यो बेलामा मार्देपुरले थाहा पाउँछन् नि त, अब बोधिसत्व आज बुद्धत्व ज्ञान प्राप्त गर्नुहुन्छ भनेर विठ्ठलमा मार्देपुर आउँछ। मार्देपुर आउँछन्। मार्देव भन्दाखेरि देवलोक सबै 6वटा छन् नि त। देवलोक कतिवटा छन्? यहाँबाट माथि 48,000 योजन माथि चतुर महाराजीका लोक छ। हुन त यो पृथ्वी पनि यो चतुर महाराजीकाकै अन्तर्गतमा छ। यहाँ जति छन् पृथ्वीमा रुख चर देवता, तपाईँ हामीले रुखठ देवता, भूमठ देवता भनिन्छ होइन त? हो, ती सबै चतुर महाराज देवताकै उहाँहरूकै कानुनभित्र रहनुपर्छ। भन्नुभयो नि, ती 4 महाराजा पूर्व पश्चिम उत्तर दक्षिण 4 दिशालाई राज गर्ने 4 महाराजा भएका हुनाले चतुर महाराजिका भनिन्छ। दत्तरथ, विरुल्लक, विरूपक, कुबेर।
त्यहाँदेखि फेरि त्यति नै योजन माथि 48,000 योजन माथि प्रावत्रिंशदेव, त्यहाँदेखि त्यति नै योजन माथि यामादेवलो, त्यहाँदेखि पनि त्यति नै योजन अझै माथि तुसिता गर्दै त्यहाँदेखि माथि निम्मानरती अनि सबभन्दा माथि परनिमित्त वशवर्ती। ती मारदेव चाहिँ कुन लोकका हुन् त भन्दा सबभन्दा माथिल्लो लोकका परनिमित्त वशवर्ती। अनि सबभन्दा माथिल्लो लोकका मारदेव राजा हुन्, तर ती राजा चाहिँ विपक्षीका राजा, अलिकति अरू देवताहरूलाई पनि बाधा गर्ने विपक्षी हिसाबका राजा। अनि ती देवता जब मारदेवले थाहा पाए, त्यहाँभन्दा अगाडि इन्द्रदेवहरू अब ज्ञान पाउने दिन भनेर सेवामा आएका थिए। सेवामा आएका थिए, छेउछाउमा भएका चराचुरुङ्गीहरू पनि पर हटाइदिने, अनि त्यसै गरी कुनै आवाज दिने किरा फट्याङ्ग्राहरू पनि नआउनको लागि ब्रह्मलोकबाट ब्रह्माजीहरू पनि सेतो छत्र लिएर त्यसरी सेवामा आएका जब मारदेव आएका थिए, ती इन्द्रहरू सबै फर्के। अब यो मारदेवसँग झगडा गरेर फाइदा छैन, मारदेवसँग झगडा गरेर फाइदा छैन। ब्रह्माहरू पनि फर्के। अब भागे भन्न त अलि रुखो भयो शब्द, देवता राम्रा देवताहरू के भयो फर्के। किन फर्के त भन्दा ऊ त मूर्ख भयो, आफू सँगसँगै बाज्यो भन्दा आफू पनि मूर्ख भयो। बरु तर्किदिएको ठिक भनेर आखिरी बोधिसत्वलाई एक्लै पाए। तापनि उहाँको अधिष्ठान थियो कि मैले जबसम्म ज्ञान पाउँदैन तबसम्म यो ठाउँबाट हट्दिनँ। त्यो अधिष्ठानले गर्दा मारदेवले जति नै हतियार बर्साए तापनि मारदेवका कुनै हतियारले छुन सकेन। मारदेवका हतियार हेर्ने हो भने त्यो बेलामा उसले त्यो इलाका सम्पूर्ण भस्म पार्ने हतियार तक पनि वर्षायो। तर बोधिसत्वको 4 असङ्ख्य 1 लाख कल्पको पुण्य पारमी छ। उहाँलाई त्यो 4 असङ्ख्य 1 लाख कल्पको पुण्य पारमी सम्पूर्ण सम्झना नआए पनि बेसन्त राजा हुँदाको पुण्य त यही भद्रकल्पको पुण्य हो नि त। अनि ती पुण्यलाई मनन गरेर बस्नुभयो। त्यो पुण्यको शक्ति, पुण्यको प्रबलता, पुण्यको तेजले गर्दाखेरि कुनै हतियारले पनि छुन सकेन। बुझ्नुभयो नि। र अन्तिम मारदेवलाई भूमि स्पर्श गरेर यो पृथ्वी साक्षी छ भनेर पृथ्वीलाई छुनुहुन्छ। यो पलङ्क मेरो हो, मैले 4 असङ्ख्य 1 लाख कल्पभरि पारमिता धारण गरेको यो पलङ्कबाट मैले आचरण गर्नको लागि, यसको लागि साक्षी यो पृथ्वी छ। मारदेवले त उसका सिपाहीहरू साक्षी बनाइयो। जब उहाँले पृथ्वीलाई यसो छुनुहुन्छ अनि त्यतिखेर फेरि भूकम्प हुन्छ र ती मारदेव चढेर आएको गिरी मेखला हात्ती पनि पल्टिन्छ। अनि मारदेवहरू भागाभाग भए। अनि मारदेवहरू भागाभाग भएर बल्ल राम्रा देवताहरू फेरि आउन थाले। नराम्रा आयो भन्ने बित्तिकै राम्रा तर्किन्छन् नि त, नराम्रा गयो भने राम्रा आउँछ। बुझ्नुभयो नि। घरमा पनि राम्रो मैत्री भावना छ, राम्रो शील समाधि छ, सधैँ घरमा ध्यान गरेर मैत्री पुर्याइराख्नु भएको छ भने राम्रा देवताहरूको बास हुन्छ। नराम्रा देवता बस्न पाउँदैन, राम्रा देवता आयो भने। घरमा रात दिन टन्टा झगडा छ, शील समाधि पनि छैन, समस्या भइरहेको छ, हुँदा नहुँदा कुरा काटेर बस्ने घर छ भने त्यस्तै खाले देवताहरू त्यो घरमा आउँछन्। राम्रा बस्दैन, यो घरमा त ठिक छैन बस्न भनेर राम्रा भाग्छन्। बुझ्नुभयो नि।
राम्रा देवता घरमा बसुन्, घरमा राम्रा देवताको बास होस् भने पर आफू राम्रो हुनु पर्यो, आफू शील समाधिमा हुनु पर्यो, दिनौँ मैत्री भावना गर्नु पर्यो। र भन्न खोजेको बोधिसत्वको अधिष्ठान जबसम्म ज्ञान पाउँदैन तबसम्म म यो एरिया पदबाट हल्लिन्न भनेर बोधिसत्वको अधिष्ठान। अब साधारण व्यक्तिले त्यो अधिष्ठान गर्न त सक्दैन, सक्छन् त सक्दैन। अब योगीहरूले त्यो अधिष्ठान गर्नुभयो भने त उस्तै भएर बसेको बसे कहिले उठ्नै नपाउने पनि भयो हुनुहुन्छ नि, बुझ्नुभयो नि। किन अब तपाईँ हामी त अब भगवान त्यही लुम्बिनीमा जन्म लिनुभयो, यहाँबाट त अब नजिकै छ। अनि त्यही कपिलवस्तुमा राजधानी थियो, 29 वर्ष बिताउनु भयो। गयामा ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरेर पहिलो बर्खवास मृगदा वनमा बर्खवास लिएर देशना गरेर दोस्रो बर्खवासमा फेरि यहाँ कपिलवस्तु आउनुभयो। यहाँबाट धेरैलाई भिक्षु पनि बनाउनु भयो, धेरै भिक्षु भए, धेरैले ज्ञान पनि पाए। अनि त्यहाँदेखिबाट यो जम्बूद्वीपभरि घुमी घुमी उहाँले उपदेश गर्नुभयो, धेरैले छुटकारा पाए। तर तपाईँ हामी कहाँ थियौँ, के थियौँ? तपाईँ हामीले भगवान भेट्न पनि पाइएन, भगवानलाई चिन्न पनि सकिएन। भगवानलाई आँखाले देखेको र ज्ञानले देखेको मिल्दैन नि त, मिल्छ त? मिल्दैन। भगवान गयामा ज्ञान प्राप्त गरेर 49 दिनसम्म त त्यही बोधि वृक्षको वरिपरिमै समय बिताउनु भयो। त्यही छेउमा बाख्रा चराउने त्यो गाउँका गाउँलेहरू बाख्रा चराउनेहरूको चरण हो। त्यहाँ गाई चराउनेलाई गोठाले भनिन्छ, बाख्रा चराउनेलाई के भनिन्छ? गोठालो नै भन्नु पर्यो नि। बाख्रा चराउने गोठालेहरू त्यहाँ हुन्थे। अब भगवानलाई आँखाले देखे तापनि भगवानलाई चिनेन, नचिन्दाखेरि देखे सकियो नि उनीहरूलाई। देखियो मात्रै एक सन्यासी देखे, त्यतिमै सकियो, भगवान चिन्न सकेन। र तपाईँ हामीले पनि यदि देखेका थियौँ भने पनि चिन्न सकिएन, ज्ञानले देख्न सकिएन। अनि भगवानले यो जम्बूद्वीपमा सारा घुमी यहाँ मात्रै नभएर देवलोक ब्रह्मलोकसम्म उपदेश गर्नुभयो। राम्रो पारमिता भएका त्यतिखेर छुटकारा भयो। अनि भगवान पनि 80 वर्षको उमेरमा कुशीनगरमा परिनिर्वाण लिनुभयो। शासन चिरस्थायी हुनको लागि विनयहरू राम्रा राखिदिनु भयो। अनि ती विनय अनुसारले शासन चिरस्थायी आजसम्म रहिरहेको छ। भगवानका पालापछि सम्राट अशोकको पालामा पनि धेरैले ज्ञान पाए। तर त्यो बेला पनि हामी कहाँ थियौँ? त्यतिखेरका पारमी भागी व्यक्तिहरू त्यतिखेर कति छुटकारा भए। र शासन अहिले 2500 वर्षबाट 2600 को नजिक पुगिसकेको छ। यो बिचमा पारमी भागीहरू छुटकारा भएर जानुभयो। तपाईँ हामी अझै पनि रहेकै छौँ, रहेछौँ कि छैनौँ? अहिले बल्ल यसो अलिकति सुन्ने मौका मिल्दैछ, अलिकति बुझ्नलाई मौका मिल्दैछ। त्यही पनि यो मनलाई स्थिरमा ल्याउनै गाह्रो भइरहेको छ। मनलाई स्थिरमा ल्याउनै गाह्रो भएको छ। उस्तै भएर बस्नै कतिलाई गाह्रो भइरहेको छ नि। कोही अब कोही आज बल्ल 1 दिन 10 दिनसम्म पहिल्यै कमजोर भइरहेका पनि छन् कति। तर अझै शासन छ, अझै पनि छुटकारा हुने एक मौका त छ अझै। तर
पहिलाको जस्तो अलिकति धर्म सुनेर थोरै आचरणले ज्ञान पाउने समय सिद्धे जतिकै भयो। अब त धेरै आचरण गर्नुपर्छ। धेरै आचरण गर्नेले बोधिसत्वको जस्तो अधिष्ठान गर्न गाह्रो छ। गाह्रो छ कि छैन? गाह्रो छ। अहिले अधिष्ठान गर्न सक्ने हो भने यो 1 घण्टा भरि चाहिँ भनेर अधिष्ठान गर्न त सक्नुहुन्छ 1 घण्टालाई। र अधिष्ठान गर्नुहोस् या नगर्नुहोस् त्यो जरुरी होइन कि विशेष चाहिँ तपाईँ हामीमा हिम्मत चाहिँ राम्रो हुनुपर्छ। बोधिसत्वको जस्तो हिम्मत नभए पनि आधुनिकको स्थितिको हिम्मत त हुन पर्यो नि त। पर्यो कि परेन? हिम्मत त हुन पर्यो। हिम्मत नभइकन चाहिँ हुँदैन। प्रथममा हिम्मत राम्रो हुनुपर्छ। 1 घण्टा कि 3 घण्टा पनि म नचटपटाइकन बस्न सक्छु भन्ने हिम्मत चाहिन्छ। बुझ्नुभयो नि? र हिम्मत राम्रो भएर दोस्रोमा उजु सोझोपनाको पनि हुनुपर्छ। हिम्मत भएर मूर्खपनाको हिम्मतले पनि काम दिँदैन। भगवानको शासनमा मुडे बलले पनि हुँदैन। मुडे बल गरेर हुन्छ त? सोझोपना पनि चाहिन्छ। मूर्ख हिसाबले पनि हुँदैन। अब एकजनाको शारीरिक पीडाहरू भिन्नता हुन्छ। कसैलाई यसरी 2-3 घण्टा बसुन्जेल पनि दुःख वेदनाले नसताउने पनि हुन्छ। कसैलाई 15 मिनट भएका छैनन् यता दुख्ने र उता दुख्ने पनि हुन्छ। एकजनाको मिल्दैन। अलिअलि भिन्नता त हुन्छ। र अब दुखेको म यसलाई चाहिँ खप्छु भनेर चाहिँ दुख्दैछ खप्दै बेसरी दुखो दारा किटेर थरथर काम्ने गरी खप्नु त्यो खाले पनि मुडे बलको हिसाबको हुन्छ। त्यस्तै खप्नु भन्ने पनि होइन। साह्रै दुखो भने बिस्तारै समाधिले सार्दिनु अलिकति। बुझ्नुभयो नि? तर साह्रै दुखो भने सार्दिनु। शरीरलाई धेरै प्याउलो पनि नराख्नु। अलिअलि दुख्दै यसो गर्यो फेरि अलिकति दुख्छ यसो गर्यो 5-5 मिनटमा रोटी फर्काए चाहिँ पनि नगर्नु। त्यसरी पनि समाधि हुन गाह्रो हुन्छ। भित्र आफूले सहन सकुन्जेल सहन गर्नु। सहन नसक्ने स्थिति भयो भनेदेखि त बिस्तारै सार्दिनु। सार्दिँदाखेरि पनि होस राखेर सार्दिनु। र सोझोपना, काय सोझो वचन सोझो। कायबाट कुनै प्राण हत्या गर्दिन, कुनै प्राणी पनि मार्दिन। कायले कसैको चिज अरूको हो नदिकिन केही पनि मैले लिन्न। चोरी गर्दिन। कुनै व्याभिचार कर्म कायबाट हुन दिन्न। वचनले पनि कसैलाई बिराउने पिराउने गर्दिन। नहुँदो वचन बोल्दिन। वचनलाई पनि सुरक्षा। अनि विषय बिना यत्तिकै कोहीसँग बोल्दिन। अब योगीहरू त आर्य मौनमा रहनुपर्छ। योगीहरूलाई हिजो नियममा पनि भन्नुभयो होला। योगीहरूले आफ्नो पासमा मोबाइल फोन राख्नु भएको छ कि भएको छैन? मोबाइल फोन छ भने आफ्नो फोनलाई यसो कागजमा बेरेर नाम लेखेर त्यहाँ अफिसमा राख्न दिनु होला। मोबाइल फोन आफ्नो हातमा नराख्नु होला। र यहाँबाट बिदा हुने दिन शिविर सफलको दिन बेलुका अनि त्यही नाम अनुसारले सबैलाई मिल्छ। र मोबाइलमा बोल्ने त्यो काम पनि नगर्नु होला। एक आपसमा पनि सकेसम्म नबोल्नु होला। एक आपसमा पनि आर्य मौनमा रहेर आचरण गर्नुपर्छ। आफ्नो नजिकमा भएकालाई पनि नदेखे जस्तो भएर बस्नुपर्छ। योगीहरूका आँखा योगी जस्तो आँखा हुनुपर्छ। योगी जस्ता आँखा भनेको इन्द्रियका आँखा। आफू बसेको छ भने
आँखाका ढोकालाई यसरी तल झारेर बस्नु, दाहिने बायाँ नहेर्नु। यसरी आँखा फर्काएर हेरिदियो भने परसम्म देखियो नि त। आँखाको ढोकालाई अलिकति तल झारेर हिँड्दाखेरि पनि आँखाको ढोकालाई तल झारेर ठिक्क हिँड्ने बाटो जति मात्रै हेरेर हिँड्नु। हिँड्दाखेरि समाधिले हिँड्नु। हिँड्दाखेरि खुट्टो जस्तै उचालिन्छ अनि सारिन्छ, टेकिन्छ, फेरि अर्को उचालिन्छ, सारिन्छ, टेकिन्छ, अनि अर्को। त्यसमा योगीहरू सती पठानले उचाले, सारे, टेके, उचाले, सारे, टेके, सती पठानले त्यसरी हिँड्नु। दाहिने बायाँ नहेर्नु। दाहिने बायाँ योगीहरूको इन्द्रिय होइन नि त। योगीहरूले सिर्फ हिँड्दा बाटो मात्रै हेर्नु, बस्दाखेरि पनि आफ्नै खण्डलाई ध्यान दिएर बस्नु। आफ्नो बिस्तारामा यसो खण्डलाई ध्यान दिएर बस्नु। एकछिन पल्टिन मन लाऊ, खुट्टा पसार्न मन लाऊ भने पनि आँखा बन्द गरेर सती पठानमै ढल्किनु। यसो छेउछेउमा खासाखुसुक योगीहरूले नगर्नु। किन योगीहरूलाई प्रथम समाधि हुनको लागि जरुरी कुरा हो। समाधि भयो भने बल्ल प्रज्ञामा जान सकिन्छ। र इन्द्रिय संवरशील यो बहुत जरुरी छ। इन्द्रिय संवरणको, इन्द्रियलाई सुरक्षा, आँखा इन्द्रियलाई सुरक्षा। कानले पनि नसुन्नु। कसैका कुरा बाहिर वयाउचाहरू बोलेछन् भने पनि त्यसमा सुन्नतिर ध्यान नदिनु। शब्द ठोक्यो त सुनेको मन हुन्छ, त्यसलाई उपेक्षा राखिदिनु। उपेक्षा भनेको त्यतातिर ध्यान नै नदिनु, वास्तै नगरिदिनु। अरे के भन्दैछन्, के कुरा हुन्, योगीहरूको त्यतापट्टि चासो नजाओस्। राम्रा कान छन्, राम्रो टाठो सुनिने कान छन् भने पनि योगीहरू ध्यान भावना आचरण गर्ने व्यक्तिहरू कान नसुन्ने व्यक्ति जस्तो, बहिरो व्यक्ति जस्तो भएर आचरण गर्नु। बहिरो व्यक्ति जस्तो भएपछि बाहिरको विषय कानमा परेन भने आफ्नो भित्री ध्यानलाई चाहिँ धेरै सहयोग हुन्छ। आँखाले बाहिरको दृश्य हेर्नतिर पनि नजानु। योगीहरूको आँखा चाहिएको मात्रै हिँड्दाखेरि बाटो हेर्नु, अरू बेलामा यो खण्डलाई ध्यान दिएर बस्नु। सुहुजु विशेष सोझो, विशेष सोझो अरे। उजु सोझोपना हुनु, सुहुजु विशेष सोझो हुनु। मनलाई पनि सोझो राख्नु, मनलाई पनि सोझोपना राख्नु। र कतिपय जानेको छ अलिअलि, धेरै जाने झैँ गरियो भनेदेखि विशेष सोझो भएन। कोही अब ध्यान शिविर त बसेका हुन्, म त कतिचोटि बसेँ नि, मैले त यो सबै जान्दछु, त्यत्तिकै पनि त्यस्तो भन्ने छन् नि, होइन। म त 3-4 चोटि भयो नि ध्यान शिविर, मैले यो सबै जान्दछु। सबै जान्दछु भनेर भन्न सक्ने भगवान मात्रै हुनुहुन्छ, अरूले भन्न सक्दैनन्। सबै जान्ने भगवान मात्रै हुनुहुन्छ। अहिले हामी त, मैले त एउटा समुद्रको पानीलाई एउटा चम्चीले उगाए जति मात्रै हो, बुझ्नुभयो नि। त्यो 1 चम्ची मात्रै हो मैले जानेको, अनि त्यति मात्रै तमहुरलाई दिने हो, त्यति मात्रै दिने हो। तमहुरले गएर चाहिँ सबै जानेछु चाहिँ नभन्नु होला। सोझोपना हुनु र आफूले जान्न पर्ने छ, बुझ्न पर्ने छ भन्ने मात्रै मनमा राख्नु। र मैले जान्न पर्ने छ, अझै बुझ्न पर्ने छ, अझै खोजी गर्नुपर्छ भन्ने मात्रै मनमा राख्यो भने धेरै खोजी हुन्छ। र विशेष मनलाई पनि सोझो राख्नु। सक्को उजु सुहुजु सुबचो, सम्झाउँदाखेरि सजिलै सम्झिने, सजिलै सम्झिन सक्ने व्यक्ति पनि हुनुपर्छ। सजिलै सम्झिन सक्ने व्यक्ति भनेको अटेरी नहुनु भनेको। के भनेको? अटेरी नहुनु। अब यहाँबाट भनिएको छ आर्य मौनमा बस्नु, अनि एक आपसमा सकेसम्म बोल्दै नबोल्नु। अनि उता गएर गुनगुन गरियो भने
एकजनासँग गएर गुनगुन बोल्न थाल्यो भने त्यो सुबचो भयो कि अटेरी भयो? सुबचो भयो कि अटेरी भयो? अटेरी भयो। योगीहरू चाहिँ अटेरी हुने कि सुबचो? नै योगीहरू अटेरी हुने कि सुबचो? अब यहाँ म बाटो हिँड्दा ओर्दा त्यहाँ देख्छु नि योगीहरू सुबचो कतिको हुनुहुन्छ, अटेरी कतिको हुनुहुन्छ भन्ने कुरा। र सुबचो सम्झाउँदा सजिलै सम्झिने व्यक्ति हुनु, सजिलै त्यसलाई बुझकारी व्यक्ति, एकपालि भनेपछि भयो, घरिघरि भन्न नपर्ने व्यक्ति। जस्तै एक भिक्षु 227 सिल बहुत पवित्र थियो, शिलवान भिक्षु हुनुहुन्थ्यो। एउटा पोखरीमा स्नान गर्न जानुभएको, त्यो पोखरीमा एउटा कमलको फुल फुलेको रहेछ। अनि स्नान गर्दाखेरि त्यो कमलको फुलको छेउमा पुग्नुभयो। आहा कति राम्रो कमलको फुल भनेर छेउमा गएर यसो सुँग्नुभयो। त्यो बेलामा त्यहीँनेरिबाट आवाज आयो कि भन्ते त्यो फुल मेरो हो, मैले तपाईलाई दिएको छैन, त्यो फुल तपाईले समात्न, त्यसको वासन लिन तपाईलाई अधिकार छैन। आवाज आयो। अनि यसो हेर्नुभयो, देख्नुभयो त्यहाँका देवता रहेछन्। अनि तिमी को हो सोध्नुभयो। म यो वनरक्षक देवता हुँ। अनि मैले त अहिले यो फुल टिपेको पनि छैन, एउटा पत्ता चुडेको पनि छैन, मैले त त्यसको वासन मात्रै कस्तो छ भनेर वासन मात्रै लिएको हो। यसमा तिम्रो फुललाई मैले कुनै बाधा गरेको छैन भने मलाई किन चाहिँ दोषी देख्यौ उहाँले। त्यसो भन्दा ती देवताले के भन्छन् भने त्यो फुल मैले तपाईँलाई दान गरेको त छैन, दान नगरेको हुँदाखेरि यो फुलको वासन लिने तपाईँको अधिकार छैन, किन यो मेरो हो। मैले दान गरेको भए पो तपाईँको अधिकार हुन्थ्यो। अनि भिक्षुलाई पनि झनक्क रिस उठ्यो। रिस उठेर हे देवता, तिमी यो वनरक्षक देवता पनि भन्छौ, अहिले यो जङ्गलमा दाउरा चाहिएर दाउरा काट्ने व्यक्ति छन्, यो जङ्गलका रुख बुटाहरू ढालिरहेका पनि छन्, अनि यहाँ आएर यस्ता फुल टिपेर पनि कतिले लान्छन्। अनि यही जङ्गलमा झाडा पिसाब गरेर फोहोर गरिदिइरहेका छन्, यो जङ्गल विनाश गरेका छन्। अनि यो फुल देखे भने पनि लिएर जान्छन्, तिनीहरूलाई पनि तिमीले भन्छौ यो मेरो हो, तिमीहरूले काट्न पाउन्न, चलाउन पाउन्न भनेर भन्दिन। उनीहरूलाई चाहिँ त्यत्रो विघ्न गर्नेलाई केही नभन्ने, मलाई यति भाषण लिँदाखेरि तिमीले यस्ता कुरा गर्ने। भिक्षुले भन्थे तपाईँ पनि तिनीहरू जस्तै हो र, उनीहरू त एउटो सिल नभएका व्यक्तिहरू हुन्। एउटो सिल नभएका व्यक्ति जस्तै मैले धोइला भएका व्यक्तिलाई सबै शरीर लुगाभरि मैला छ भने बाटोमा हिँड्दाखेरि ती व्यक्ति हिलो छापिन्छ कि भनेर डराउँदैनन्, किन सबै मैला छ नि। भर्खर सुकिला सेता नयाँ वस्त्र लगाएर जाने व्यक्ति अलिकति हिलोसँग पनि डराउँछन्, तर्किन्छन्। तपाईँ भनेको 227 सिल पालन गर्ने, तपाईँको सिल पवित्र छ। तपाईँ